आइतबार निर्वाचन पर्यवेक्षकहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनलाई सफल बनाउनु सबैको दायित्व भएको बताउनुभयो। उहाँले मतदातालाई सुरक्षित मतदान गर्ने वातावरण बनाउन निर्वाचनको सुरक्षा व्यवस्थालाई अझै सुदृढ पार्न सरकारसँग पुनः आग्रह गर्नुभयो। सम्पूर्ण मतदाताहरूको प्रति अत्यन्तै चिन्तित छौँ हामी। यी हाम्रा मतदाताहरू मतदान केन्द्रमा कसरी रूपमा सुरक्षित रूपमा मतदान केन्द्रमा आएर मतदान गर्नेछ भन्ने कुरामा हामी धेरै चिन्तित छौँ। निर्वाचन सरकारले आग्रह गरिराखेका छौँ, सुरक्षाको जुन अवस्था छ त्यसलाई यहाँहरूले बढाउनुहोस्, यो सेक्युरिटी वातावरणलाई अझै इम्प्रुभ गर्नुहोस् भन्ने हामी आग्रह गरिरहेका छौँ। प्रमुख निर्वाचन आयुक्त यादवले निर्वाचनलाई स्वच्छ र भयरहित बनाउनका लागि सबै पक्षबाट निर्वाचन आचार संहिताको पालनामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनका लागि पर्यवेक्षकहरूलाई राजनैतिक दल र उम्मेद्वारबाट टाढै रही सूक्ष्म र सकारात्मक रूपले पर्यवेक्षण गर्न आग्रह गर्नुभयो। पर्यवेक्षक संस्थाका अधिकारी हुनुहुन्छ, जुन कमिटी हुनुहुन्छ, उहाँहरूले आग्रह गर्न चाहन्छु, उहाँहरूले पर्यवेक्षणमा डिप्लोय गर्ने जति पर्यवेक्षक साथीहरू हुनुहुन्छ उहाँहरूलाई यहाँहरूले राम्रोसँग छलफल गरेर एउटा प्रतिबद्धता पत्र पनि यहाँहरूले जारी गर्नुहोला कि हामी पर्यवेक्षकको जुन कोड अफ कन्डक्ट छ, निर्वाचन आयोगको कोड अफ कन्डक्ट छ, त्यसलाई पनि हामी पूर्ण रूपमा पालन गरेर पर्यवेक्षण गर्न जान्छौँ भन्ने किसिमको एउटा प्रतिबद्धता पनि यदि सार्वजनिक भयो भने त्यो राम्रो हुन्छ, संस्थाको पनि राम्रो हुन्छ। कार्यक्रममा विज्ञहरूले निर्वाचनलाई सुरक्षित र निष्पक्ष बनाउनको लागि आयोगले थप पहल गर्नुपर्ने बताए। उनीहरूले पर्यवेक्षक संस्थाहरूले निर्वाचनभित्र र बाहिर रहेका सबै क्रियाकलापको सूक्ष्म रूपमा अध्ययन गर्नुपर्ने आवश्यकता औल्याएका थिए।